हजुर साथीहरु तपाईहरुले पनि एनएमबी बैंकबाट चाहिँ एनएमबी बैंकको चाहिँ ENMB मोबाइल बैंकिङबाट चाहिँ तपाईले आफ्नो ESEWA वालेट अथवा तपाईले चाहेको जुनसुकै ESEWA वालेटमा पैसा कसरी लोड गर्ने, कसरी ट्रान्सफर गर्ने, कसरी डिपोजिट गर्न सकिन्छ भनेर आज यो भिडियो लिएर आएको छु। नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। साथीहरु यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने हामीले यस भिडियोमा यस्तै भिडियो लिएर आउने गर्छ। साथीहरु यदि यो भिडियो मन पर्छ भने पक्कै पनि लाइक गरिदिनु होला र केही कमी कमजोरी छ भने पछि यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो साथीहरु हामीले चाहिँ आज चाहिँ ESEWA मा चाहिँ कसरी चाहिँ एनएमबी बैंकबाट चाहिँ पैसा लोड गर्न सकिन्छ र तपाईहरुलाई थाहा नै छ, मैले चाहिँ यस्तै भिडियो धेरै लिएर आएको छु। सो आज चाहिँ म चाहिँ अरु कुरा केही पनि नगरिकन सिधै मेरो मोबाइल स्क्रिनतर्फ लिएर जान चाहन्छु। हजुर साथीहरु तपाईहरुले चाहिँ ESEWA मा लोड गर्नको लागि पैसा लोड गर्नको लागि सर्वप्रथम तपाईले चाहिँ आफ्नो चाहिँ ENMB एप खोल्नु होला। हजुर एनएमबी बैंकको यो मोबाइल बैंकिङ एप खोलिसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ तपाईलाई दिइरहेको छ, यहाँ चाहिँ विभिन्न कुरा दिइरहेको छ, त्यसपछि तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ। साथीहरु यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो यहाँ चाहिँ कोड हाल्नु पर्ने हुन्छ, यहाँ पिन हाल्नु पर्ने हुन्छ। 1 2 3 4 5 6 डिजिटको यहाँ कोड रहेको छ, यो चाहिँ तपाईले हाल्नु होला। म चाहिँ आफ्नो चाहिँ कोड हाल्न चाहन्छु। आफ्नो कोड हालिसकेपछि यसले अटोमेटिक लिन्छ है, एकछिन टाइम लिन्छ। हजुरको नेट स्पिड हेरिकन है कतिको हजुरको नेट क्वालिटी ठीक छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ एनएमबी बैंकको चाहिँ मोबाइल बैंकिङ एप खुलिसकेको छ। त्यसपछि तपाईले यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईले चाहिँ कहाँ जान सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ ट्रान्सफरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ ट्रान्सफरमा गइसकेपछि तपाईले यहाँ विभिन्न कुरा देख्न सक्नुहुन्छ। यहाँ माथिदेखि हेरेर तपाईले यहाँ हेर्नु भएको छ है। त्यसपछि तपाई यहाँ तल जानु होला। त्यसपछि तपाई यहाँ तल गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुनेछ वालेट रिचार्ज। हजुर यसमा चाहिँ तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ। मर्चेन्ट पेको वालेट रिचार्जमा जानु होला, तलपट्टि रहेको छ। हजुर त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ विभिन्न तपाईको यहाँ अपरेटरहरु देख्न सक्नु भएको छ। स्काई रहेको छ, वेब सफर रहेको छ, खल्ती, त्यसपछि ESEWA मोरु। यहाँबाट चाहिँ तपाईले चाहिँ ESEWA खल्ती मोरु वेब सफर र त्यसपछि स्काईमा चाहिँ तपाईले पैसा लोड गर्न सक्नुहुन्छ। आज चाहिँ हामी चाहिँ ESEWA मा पैसा लोड गर्न गइरहेको छौं। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ ESEWA मा एकचोटी प्रेस गर्न पर्छ। त्यसपछि ESEWA मा प्रेस गरिसकेपछि साथीहरु यहाँ चाहिँ तपाईलाई दिइरहेको छ अकाउन्ट्स दिइरहेको छ। त्यसपछि तपाईले यहाँ चाहिँ प्लिज सिलेक्ट अकाउन्ट भनेको छ, यसमा तपाईले एकचोटी यहाँ प्रेस गर्नु होला। त्यसपछि तपाईले आफ्नो अकाउन्ट नम्बर यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ चाहिँ दिइरहेको छ अकाउन्ट टाइप पनि अलरेडी दिन्छ, एभाइलेबल ब्यालेन्स पनि यहाँ दिइरहेको छ। त्यसपछि तपाईले यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ। यहाँ चाहिँ साथीहरु के छ भन्दाखेरि त्यसपछि यहाँ तपाईको ESEWA आईडी यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो राख्नुपर्ने हुन्छ। जुन चाहिँ ESEWA आईडी मा तपाईले पैसा लोड गर्न चाहनु भएको छ त्यो चाहिँ ESEWA आईडी एकदम ध्यानपूर्वक एकदम केयरफुल्ली भएर तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ है। म चाहिँ आफ्नो ESEWA आईडी हाल्न चाहन्छु जुनमा चाहिँ मैले पैसा लोड गर्न गइरहेको छु। त्यसपछि तपाईले ESEWA आईडी हालेपछि तपाईले यहाँ चाहिँ आफूले डिजायर अमाउन्ट कति तपाईले कति पैसा तपाईले पठाउन खोजिरहनु भएको छ त्यो चाहिँ तपाईले यहाँ चाहिँ हाल्न पर्ने हुन्छ। तपाईले यहाँ चाहिँ टाइप गर्नु पर्ने हुन्छ। तपाईको ब्यालेन्स पनि हुन पर्छ है, कति चाहिँ अघि तपाईलाई देखाइरहेको थियो कति ब्यालेन्स छ त्यो भन्दा तल चाहिँ तपाईले चाहिँ हाल्न पर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ आफ्नो डिजायर अमाउन्ट चाहिँ मैले कति रुपैयाँ चाहिँ मैले चाहिँ एनएमबी बैंकको मोबाइल बैंकिङबाट चाहिँ ESEWA ट्रान्सफर गर्न गइरहेको छु भनेर म यहाँ देखाउन चाहन्छु। त्यसपछि मैले चाहिँ यहाँ आफ्नो डिजायर तपाईको अमाउन्ट चाहिँ मैले प्रेस गरिसकेँ। त्यसपछि तपाईले यहाँ गेट डिटेलमा एकचोटी साइड केयर यहाँ एकचोटी प्रेस गर्न सक्नुहुन्छ। हजुर त्यसपछि तपाईको यहाँ दिइरहेको छ, यहाँ तपाईले दिइरहनु भएको छ यहाँ फ्रम अमाउन्ट, त्यसपछि एभाइलेबल ब्यालेन्स आफ्टर पेमेन्ट कति रहन्छ पनि देखाएको छ। यहाँ चाहिँ रिभ्यूमा दिइरहेको छ, तपाईले यहाँ चेक गर्नु होला है। त्यसपछि तपाईले यहाँ चाहिँ पे मा तपाईले प्रेस गर्नुपर्ने हुन्छ। हजुर त्यसपछि तपाईको यहाँ चाहिँ ओटीपी कोड आउँछ है। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ मेरो मोबाइल स्क्रिनमा ओटीपी कोड आइसकेको छ। त्यसपछि यसलाई मैले कपी गर्छु है। त्यसपछि यहाँ चाहिँ तपाईले गएर लङ प्रेस गरेर
तपाईले पेस्ट गर्नुपर्ने हुन्छ। सम्भवतः यहाँ पेस्ट नहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यसमा तपाईले म आफ्नो ओटिपी कोड मैले हान्न चाहन्छु 982335 982335। हजुर ओटिपी कोड हानिसकेपछि तपाईले यहाँ चाहिँ एकछिन चाहिँ तपाईको यहाँ रिक्वेस्ट एकछिन काम भइरहेको देखाइरहेको छ, स्टिल वर्किङ भनिरहेको छ। आफ्नो चाहिँ नेट स्पिड हेरिकन तपाईको चाहिँ काम भइरहेको छ। त्यसपछि तपाईको यहाँ दिइसकेको छ सक्सेसफुल भनिसकेको छ। तपाईको वालेट रिचार्ज पेमेन्ट इज अमाउन्ट 1000 इज सक्सेसफुली डन। त्यसपछि तपाईले यहाँ रिसिभ डाउनलोड गर्नको लागि तपाईले यहाँ दिइरहेको छ। डाउनलोड रिसिभमा चाहिँ तपाईले प्रेस गर्नुभयो भने आफूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईको यहाँ चाहिँ मेसेज आइसकेको छ है। मलाई चाहिँ एटीएम कार्ड मोबाइल बैंकिङ समथिङ के भनेर आएको छ है 1000 रुपैयाँ। त्यसपछि तपाईको यहाँ चाहिँ मैले चाहिँ आफ्नो पठाएको चाहिँ कुन चाहिँ ESEWA आइडी हो, यहाँ सबै कुरा छ। मेसेजहरु पनि सबै कुन मेसेज के मेसेज गयो भनेर छ। त्यसपछि तपाईको यहाँ ट्रान्जेक्सन आइडीहरु विभिन्न कुराहरु यहाँ तपाईले हेर्न सक्नुहुनेछ। हजुर साथै तपाईहरुले जान्नु नै भयो होला कि आशा राखेको छु कि यो भिडियो हेरेर तपाईहरुले बुझ्नु भयो र जान्नु भयो र आफ्नो चाहिँ NMB खाता बैंकबाट चाहिँ जस्तै NMB बैंकको चाहिँ मोबाइल बैंकिङ ENMB एपबाट चाहिँ हजुरको ESEWA वालेटमा पैसा कसरी लोड गर्न सक्नुहुन्छ भने त्यसको बारेमा। साथै यो भिडियो मन परेको छ भने पक्कै लाइक र शेयर गर्दै होला र यस भिडियो मार्फत केही कुरा नबुझेको हुनुहुन्छ, केही कमी कमजोरी छ मेरो भिडियोमा भने पक्कै पनि तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र आगामी दिनमा यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि हाम्रो तल दिएको सब्स्क्राइब बटनलाई प्रेस गर्नु होला र अल नोटिफिकेसन प्रेस गर्नु ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाजा यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।